स्पाइडी नेपालमा आउँदा कस्तो हो So hello my lovely YouTube families and meet namaste everyone, it's your boy SJ Poon back again with a new vlog. अनि आजको vlogमा चाहिँ we are about to watch Spider-Man No Way Home. Woo! दामी हामी चाहिँ like first day मै हेर्न लागेको छौँ, first like release date मै which is December 17 अनि अहिले चाहिँ नि probably around कति भयो almost 2:15 हुँदैछ हाम्रो सो चाहिँ 3:30 मा हो हाम्रो कहाँ हो भने चाहिँ मिडटाउन सिनेप्लेक्स सो हाम्रो मुभी चाहिँ नि मिडटाउन ग्यालेरिया which is located in न्यू रोडमा हुनेवाला छ सो त्यति भन्दै लेट्स गो अनि सानो चेन्जेस पनि छ I'm gonna show you in 3 6 भयो 3 2 1 go Woo! It's your boy SJ Parker भन्नु नमिल्ने यो चाहिँ सिम्पल कस्प्ले I'm wearing a mask Spider-Man mask Spider-Man hoodie पन्जा चाहिँ फक्सको पुरा बाइकको याद आउँछ नि त त्यही भएर बाइकको चाहिँ मास्क लाउँदैछु अरू के भन्नुभन्दा अगाडि let me unbox it first So this is the mask I got it from Hungry Hero Store भन्ने Instagram पेज छ सायद काठमाडौँमा हो लोकेसन चाहिँ अनि मैले चाहिँ त्यहाँ probably I got some discount price चाहिँ almost 4500 भनेको थिएँ नेपाली रुपिस obviously अनि मलाई चाहिँ अलिकति मिलाएर दिनुभयो अनि थ्याङ्क यू सो मच हङ्ग्री स्टोर्स नेपाल अनि त्यो बेला चाहिँ म यति हतारे थिएँ हुन्छ नि लाइक त्यो मुभी स्टार्ट हुनुभन्दा अगाडि लगभग 2 weeksबाट नै अलमोस्ट आई वाज रेडी मास्क खोजेको पाउँदै पाइनँ कसो मैले त्यहाँ हङ्ग्री स्टोर कहाँबाट अचानक एनिमी स्टोर नेपालहरू यताउता टाइप गर्दाखेरि भेटाएँ अनि त्यहाँ चाहिँ आई फाउन्ड इट दिस यो चाहिँ सिलिकन मास्क हो सिलिकन नै भनौँ न अहिलेको लागि किनभने यो चाहिँ अति हार्ड छ त्यो क्लोथवाला छैन कपडा भएको त इजिली लाइक यस्तै लाउनु हुन्थ्यो के अरे यो चाहिँ सिलिकन काइन्ड अफ लुक्स लाइक बास्केटबलको हुन्छ नि मास्क तर दामी छ तर अलिकति लाइक यो सिलिकनहरू लेटेक्स आई मिन लेटेक्स सिलिकन जे भयो भने पनि यिनीहरूलाई चाहिँ एकदम सेप मिलाउनुपर्छ लाइक हिट गरेर यो चाहिँ साह्रो हुन्छ नि त यो यस्तो साह्रो हुन्छ भित्र यस्तो रबरको हुन्छ अनि यसलाई चाहिँ नि साह्रो गरेर लाइक हिट गर्नेले कि ब्लो ड्रायरले चाहिँ यस्तो गरेर सेप मिलाउनुपर्छ तर मेरोलाई चाहिँ अब खासै त्यस्तो केही पनि होइन स्पेसल त्यही स्पाइडरम्यान मार्क्स अब यो लाउने बित्तिकै त्यो स्पाइडरम्यान भनिहाल्छ के अरे त्यो भनेर मात्रै मैले सेपहरू मिलाएको छ नि यहाँ लाइक गालाहरू क्रिज हुन्छ अनि पछाडि चाहिँ चेन छ अहिले चाहिँ नि भर्खरै यो यतिकै तपाईँहरूलाई देखाउनलाई चाहिँ नि मैले चेन खोल्यो किनकि चेन खोल लाउ यताउता हुन्छ के अरे सो त्यति नै हो थ्याङ्क यू सो मच वान्स अगेन हङ्ग्री हिरो स्टोर फर गिभिङ म स्पेसल डिस्काउन्ट अनि त्यति भन्दै फेरि यस्तो गर्नुपर्छ चेन पनि लाइ देखाइदिउँ यस्तो हुन्छ चेन लगाएपछि अनि यो तलको घाँटीको भाग चाहिँ नि यसरी छोप्नुपर्छ अनि आम रेडी टु गो टाउको ठुलो देख्छ त्यही भएर यस्तो गर्नु पर्यो सो या त्यति भन्दै लेट्स कन्टिन्यू माई भ्लग लेट्स गो 1 2 3 उ गर्दैन एमजीको फोन आयो कस्तो अजुबा छ है मान्छे है भित्र चेन लाग्यो न यहाँ त कसै पनि लक छैन होला नि लक नदिँदैन कत्रो ठुलो देखेको टाउको यार उता थिचो त भुट लाग्यो त एउटा टोपी फेरि अन्त फेरि टोपी लगाए बिकान हुनु न छिटो तपाईँ मान्छे ठुलो यो चाहिँ मिडटाउनबाट स्पोन्सर है हो र
स्पाइडी नेपालमा आउँदा कस्तो हो ए सरी कस्तो अनुभव भयो त नि स्पाइडी नेपालमा आउँदा ओके गाइस यो चाहिँ सबै हाम्रो मिटाउने दिनुभएको आज स्पोन्सर मिटाउन थ्याङ्क यू सो मच मिटाउन स्पाइडरम्यान हो स्पाइडर त कता भयो गयो So finally done watching Spider-Man No Way Home. कस्तो लाग्यो गर्दैलाई अभिषेक कस्तो लाग्यो मलाई सुतेको विषय कस्तो लाग्यो अति मिठो त्यही भएर मैले ड्रेसअप नै लगाएर आएको ड्रेसअप मतलब मास्क लगाएर आएको एकछिन होल्ड प्लिज मिठाई मिठो खै गर्दै ट्राई केही नदेख्ने होइन त खासमा त टेन टेन स्पाइडरम्यान 4 अलिकति धेरै भयो तल तल पुस लेखेको हटाउँ है जुन चाहिँ पोजै गरेन त स्पाइडरम्यानको पोजै गर्नु भएन त के भयो त स्पाइडरम्यानको पोज नै गर्नु भएन स्पाइडरम्यानभित्र गर्नु So Anjani, we are going inside the TFT. हाम्रो दुला दाइले मर सुत्रिएर मेरो नानीलाई गिफ्ट दिने भन्दैछ के अरे सो लेट्स गो एन्ड सी म चाहिँ विस्टर गरेर आउँछ हेलो थ्याङ्क यू सो मच दुला दाई ओइ ओइ स्पाइडी कस्तो लाग्यो त नि कस्तो लाग्यो त नि आज रमाइलो स्पाइडरम्यान मिठो चम अरू केही भएन आलु चप ओइ अनि दुला दाईलाई के भन्ने त नि दुला दाइ थ्याङ्क यू सो मच अब दाइले गिफ्ट दिनुभएकोमा मिठो भयो सो पनि मिठो गिफ्ट पनि मिठो सही है अनि सुप्रिया मिठो त दामी मिठो दुला दाईलाई के भन्नु छ तिमी एकदमै थ्याङ्क यू सो मच दुला दाईलाई ओ ल मान्छेलाई त भन्नु नै थ्याङ्क यू टिएफटीलाई बाई बाई गर्दै हामी निस्किँदै एकछिन आई फरेभरमा जानु सो अब चाहिँ नि हामी घर जानु लाग्यो अनि घर गएर चाहिँ नि मेबी विल हेड टु वाच O2 किनभने आज त्रिशला दिदी र नर्मिने दाइको लाइभ सो छ
त्यही भएर त्यति भन्दै लेट्स कन्टिन्यू होला हाम्रो केटाहरू गाइजहरू हाम्रो गाइजहरू
I'm finally back home with some goodies. यो चाहिँ के हो भने नि let me unmask it first. यो चाहिँ के हो भने चाहिँ नि इट्स अ गिफ्ट फ्रम TFT द फ्याक्ट्री टिम हाम्रो दुला दाइकोबाट चाहिँ नि म र मेरो नानीलाई चाहिँ गिफ्ट दिनुभएको छ सो थ्याङ्क यू सो मच हाम्रो दुला दाइलाई एकदम धन्यवाद फर दिस गिफ्ट यो गिफ्ट चाहिँ के हो भने चाहिँ नि 2 बक्सेस यहाँ चाहिँ नि यहाँ वालेट यहीँ लेखेको रहेछ इट्स अ वालेट अब वालेट भनेको तपाईँको अब हुनसक्छ वालेट हुनसक्छ या त्यो के अरे के भन्छ त्यसलाई कार्ड होल्डर टाइपको हुन्छ नि अब अभियसली सो लेट मी अनऱ्याप दिस गिफ्ट वन्स अगेन थ्याङ्क यू सो मच दुला दाइ सो लेट मी सो यु मेरो पहिला यहाँ एसजे पुन भनेर यसलाई टल्केर अलिकति देख्नु भएको छैन क्या हो यहाँ एसजे पुन यहाँ चाहिँ नि कार्ड रहेछ डियर एसजे बेस्ट विसेस फ्रम अहमदुल्ला द फ्याक्ट्री टिम थ्याङ्क यू सो मच दाइ यो पनि रहेछ हाम्रो किरिङ थ्याङ्क यू सो मच दाइ एसजे पुन इन्ग्रेभ्ड अनि यहाँ चाहिँ नि द फ्याक्ट्री टिम अनि यहाँ चाहिँ नि TFT को सानो मिठाई अनि एज आई एक्सपेक्टेड इट्स अ कार्ड होल्डर थ्याङ्क यू सो मच वान्स अगेन दाइ कति थ्याङ्क यू अब थ्याङ्क यू नै भन्नुपर्छ अब गिफ्ट भएपछि अब यो चाहिँ नि पाउच स्मल ब्याग अब जे हाले पनि भयो अब यो कार्ड हाले पनि भयो क्या अब सामान हाले पनि भयो अनि मेरो नानीको लागि चाहिँ नि लेट मी अनबक्स दिस एज वेल या सुप्रिया गुरुङ सेम थिङ यहाँ चाहिँ नि सानो चकलेट TFT किरिङ सुप्रिया गुरुङ द फ्याक्ट्री टिम उप सरी सरी नानु अनि यहाँ त्यो सुप्रिया गुरुङ कार्ड होल्डरै रहेछ अनि चाहिँ पाउँछ अभियसली कागज कता जरियो हुन्छ केही हुन्न यतिकै छोडिदिउँ सो दिस आर द 2 गिफ्ट्स फ्रम हाम्रो दुला दाइ द फ्याक्ट्री टिम दुला द फ्याक्ट्री टिम थ्याङ्क यू सो मच दाइ एसजे पुन सुप्रिया गुरुङ एसजे पुन सुप्रिया गुरुङ सो त्यति भन्दै अनि मुभी पनि अति रमाइलो भयो आई वाज एक्सपेक्टिङ त्यो ट्रेलरबाट हेर्दा नै लाइक हुन्छ नि त्यो हाम्रो टम हल्यान्डले चाहिँ नि स्टोरी एमजेलाई बचाउने बेला चाहिँ नि अर्को स्पाइडरम्यान आउँछ कि भन्दै थियो के अरे आखिर त्यही नै भयो आई वाज रियली ह्याप्पी हामी यति कराएको थियो अब भ्लगमा नि हाल्नुहुन्थ्यो तर के गर्नु कपिराइट लाउँछ हल्का सानोतिनो स्पोइलर अलर्ट अब हुन त मुभी आज नि कति हो डिसेम्बर 23 अलमोस्ट अब एक हप्ता नै हुन लागिसक्यो स्पोइलर अलर्ट हुन्छ कि हुन्न तर मेन सानो क्लिप्सहरू राख्दैछु साउन्ड त राख्नु मिल्दैन कपिराइट नै लाउँछ अब म्युजिकमा हालिदिन्छु के अरे सो अनि त्यति नै थियो अनि आजको भ्लग चाहिँ यही हो मी एज अ स्पाइडरम्यान वाचिङ स्पाइडरम्यान नो वे होम अति बवाल छ सबैले हेरिदिनु होला अब थिएटरहरूमा सक्यो भने यु गाइज क्यान चेक इट आउट अन अनलाइन वेबसाइटहरूमा अभियसली पाउने हुनेवाला छ सो या त्यति भन्दा आई थिङ्क आई सुड ऱ्याप अप दिस भिडियो सो दिस मच फर टुडे होप यु गाइज इन्जॉय वाचिङ इफ यु हैव देम प्लिज मेक श्योर टु गिभ ए लाइक कमेन्ट उल्टो भने के हुन्न सेयर सब्सक्राइब टु माई च्यानल फर मोर अपडेट्स टिल देन एज अलवेज बी सेफ राइट रिभर जाडो छ तातो रहनु होला स्टे वार्म पीस एन्ड किप अन रकिङ उफ मिठो अनि अर्को कुरा त भन्नै बिर्सेछु द सो वाज रियली असम दामी भएको थियो क्राउडेड अति क्राउडेड थियो हाम्रो तृष्णा दिदी र नरेन दाइको लाइभ पर्फर्मेन्स चाहिँ अति क्राउडेड अति रमाइलो त्यो पनि भयो सो त्यति भन्दा यहाँ भन्छ अगेन गुड नाइट एन्ड मिठो एन्डिङ त भनिसक्यो नि त त्यो भएर